नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकमा आर्थिक मन्दीको प्रभाव साना मझौला ठुला सबै खालका उद्योगिक व्यवसायहरूमा पर्न गएको देखिएको छ। अझ भन्ने हो भने आम सर्वसाधारण जनताको आर्थिक जीवन कमजोर बन्दै गइरहेको छ। पछिल्लो पटक ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लगानी प्रवाह बढ्न सकिरहेको छैन। उद्योगिक व्यवसायले लगानी विस्तार गर्न नसकेको र आत्मविश्वासमा कमी रहेको कुरा देखिएको छ। यति नै बेला अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याङ्क वित्तीय संस्थाहरूबाट लगानी गराउनुहोस्, लगानी बढाउनुहोस् भनेर उद्योगिक व्यवसायलाई सार्वजनिक रूपमा भन्न थाल्नुभएको छ। र उद्योगिक व्यवसायहरूमा आत्मविश्वासको कमी किन बढ्न सकिरहेको छैन, आत्मविश्वास नबढ्नुको कारण के हो भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। अर्कोतिर आज मुलुकको अर्थतन्त्रमा बाहिरी र भित्री दुवै कारणले कुनै न कुनै समस्याहरू परिरहेको छ। अन्तर्राष्ट्रिय कारण र आन्तरिक कारणले प्रभावित बन्दै गएको अर्थतन्त्र अझै चलायमान बन्न सकिरहेको छैन। आयात बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन। औद्योगिक प्रतिष्ठानहरू चलायमान बन्न सकिरहेको छैन। निर्माणजन्य उद्योगहरू चलायमान हुन सकिरहेको अवस्था छैन। डन्डी, फलाम अथवा सिमेन्ट उद्योग लगायतका यो उत्पादनमूलक क्षेत्रहरू पनि अगाडि बढ्न नसकेको आजको अवस्था छ भने ब्याङ्क वित्तीय संस्थाबाट प्रदान गरिएको ब्याज दर अझै सहज नभएको कुरा उद्योगिक व्यवसाय निजी क्षेत्रले गुनासो गरिरहेको अवस्था छ। तर ब्याङ्क वित्तीय संस्थाहरूमा आज अधिक तरलता रहेको अवस्था छ। 3 खर्बभन्दा बढी रकम ब्याङ्किङ प्रणालीमा रहेको छ, तर लगानी हुन सकिरहेको छैन। यो आज महत्त्वपूर्ण विषयको रूपमा देखिएको छ र मौद्रिक नीति सार्वजनिक भएपछि पनि निजी क्षेत्र सन्तुष्ट देखिएको छैन। नेपाल राष्ट्र ब्याङ्कसँग निजी क्षेत्र सन्तुष्ट नभएको अवस्था छ भने अर्थ मन्त्रालयले पनि आज आर्थिक लगानीको वातावरण बनाउन जोड दिइरहेको भन्ने कुरा बताइरहेको अवस्थामा आज हामी समग्रमा मुलुकको निजी क्षेत्रले अहिले भोगिरहेका समस्याहरू र औद्योगिक क्षेत्रले भोगिरहेको समस्याहरूको बारेमा आज हामी नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष राजेश कुमार अग्रवाल हुनुहुन्छ। उहाँ निजी क्षेत्रका विभिन्न सङ्घ संस्था औद्योगिक प्रतिष्ठानहरूमा आबद्ध रहनुभएको छ र उहाँ एकजना उद्यमी पनि हुनुहुन्छ। आज उहाँसँग कुरा गरौँ। यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? आरामै। सबभन्दा अगाडि यहाँ नेपाल उद्योग परिसङ्घ CNI को अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँ नयाँ नेतृत्वमा आउनुभएको छ। यसको लागि पनि यहाँलाई शुभकामना पनि छ। धन्यवाद। यहाँ CNI को अध्यक्ष हुँदै गर्दा अहिले समग्रमा मुलुकको अर्थतन्त्र, औद्योगिक क्षेत्र, उद्योग व्यापारको अवस्थालाई तपाईँले हिजो भित्रबाट रहेर बाहिर रहेर पनि हेर्नुभएको थियो। आज संस्थाको एउटा नेतृत्व तहमा पनि आउनुभएको छ। कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ? अब मैले हेर्दाखेरि अहिले उद्योग व्यवसायहरू एकदमै अप्ठ्यारो अवस्थामा पाएको छु। मैले यो गत 1-1.5 वर्षको अवधिमा जुन अन्तर्राष्ट्रिय कारणहरू भए कि हाम्रो आन्तरिक कारणहरूले गर्दाखेरि र सरकारले जुन नीतिहरू लियो त्यसले गर्दाखेरि हाम्रो एकदम यो के छ भने माग एकदम घटेर गएको अवस्था छ, ब्याज एकदम बढेर गएको अवस्था छ र त्यो सबै कारणले गर्दाखेरि उद्योगीहरूको मनोबल एकदमै खस्केको अवस्थामा हामीले महसुस गरेका छौँ। अहिले उद्योगीको मनोबल किन खस्क्यो? होइन, उद्योगीको मनोबल खस्किनु भन्ने कारण कि मुख्यतः सरकारको नीति नै हो। यसको लागि अलिकति हामी पछाडि ब्याकग्राउन्डमा जानुपर्छ। जब यो श्रीलङ्कामा क्राइसिस आयो त्यसपछि यो गभर्मेन्टले एउटा न्यारेटिभ बनायो कि भोलि हामी पनि श्रीलङ्का जस्तो हुन्छौँ, हाम्रो पनि विदेशी मुद्रा सञ्चितमा चाप परिरहेछ भन्ने एउटा ठुलो एउटा त्रासको स्थिति पैदा गर्यो गभर्मेन्टको न्यारेटिभले। त्यो गर्दाखेरि फेरि त्यसपछि हामीले एज अ CNI हामीले त्यो बेला भनेको थियो कि यस्तो हाम्रो विदेशी मुद्राको सञ्चित त्यस्तो खराब अवस्थामा पनि छैन र हामी अहिले त्यो अवस्थामा पुगिसकेका छैनौँ र हुनेवाला पनि छैन भन्ने हिसाबले अहिले हामीले यो न्यारेटिभ नगरौँ भन्दा पनि सरकारले एउटा त्यही न्यारेटिभको आधारमा थप अगाडि बढेर धेरै कुराहरूमा आयातमा रिस्ट्रिक्सन पनि लगायो। अब आयातमा रिस्ट्रिक्सन लगाइसकेपछि एउटा जेनरल एउटा पर्सेप्सन के भयो, ओहो भोलि त हामी पनि यस्तै हुन्छौँ भन्ने हिसाबले अब सारा जनताहरू पनि एउटा अलिक कन्सियस भयो। होइन, आफ्नो भएको पैसाहरू पनि खर्च नगरौँ, आफ्नो जोगाउनेतिर लागौँ र उद्योगिक व्यवसायीहरू पनि त्यही हिसाबले अब यो एउटा डरको वातावरण भइसकेपछि त्यो मनोबल खस्केर गयो। त्यसपछि के भयो भने अब रुस युक्रेनको युद्धको अवस्थाले गर्दा अन्य कारणले गर्दा मुद्रास्फीति पनि अलि बढेर गयो। अब मुद्रास्फीति भनेपछि हाम्रोमा हामी सबै चिज आयात गर्छौँ, त हाम्रो मुद्रास्फीति पनि आयातित हुन्छ। जस्तो यहाँ नेपाल उद्योग परिसङ्घ CNI को एउटा नयाँ नेतृत्वमा आउनुभएको छ र अर्थतन्त्रमा, आर्थिक क्षेत्रमा यहाँ एउटा निजी क्षेत्रको विश्लेषक पनि हुनुहुन्छ। यहाँले महत्त्वपूर्ण यो निजी क्षेत्रको अवस्थाको बारेमा बोल्दै पनि आउनुभएको छ। आफै पनि यो क्षेत्रको विज्ञ हुनुहुन्छ। के त अहिलेको अर्थतन्त्रको समस्या के त? यो अहिले जस्तो अर्थमन्त्रीले सरकारी पक्षको भनाइ सुन्दाखेरि जसरी बजार जस्तो अवस्थामा छ त्योभन्दा बढी हल्ला भयो,
भ्रम सिर्जना गरिएको छ हैन। निजी क्षेत्रले आत्मविश्वास बढाउन चाहेकै छैन, लगानी नै गर्न चाहँदैन, ब्याङ्कमा पैसा थोप्रिएको छ, तपाईँहरू लगानी गर्नुहुन्न भन्ने कुरा सरकारी पक्षको भनाइ छ। होइन, यसमा अब मैले अघि नै भनिरहेको जस्तो जुन बेला अब राष्ट्र ब्याङ्कले एउटा यो ब्याज बढाउने र माग घटाउने नीति नै लिएको हो हाम्रो विदेशी मुद्रा सञ्चितलाई बचाउनको लागि, र विदेशी मुद्रा सञ्चित जुन रिस्ट्रिक्सन लगाएर विदेशी मुद्रा सञ्चित बचाउँदो गर्दाखेरि पनि हामीहरूले यो त्यसबाट विदेशी मुद्रा सञ्चित बच्दैन भन्ने कुरा गर्दाखेरि हामीले रेमिटेन्स बढाउनुपर्छ भन्ने कुरा गरेको थियो, र अल्टिमेटली हामीले हेर्ने हो भने गएको समयमा रेमिटेन्स बढेरै हाम्रो मुद्रा स्थिति अब कम्फर्टेबल पोजिसनमा हामी पुगेका छौँ। तर अब त्यो बेला के भयो भने एउटा राष्ट्र ब्याङ्कले के गर्यो भने निजी एउटा केही सेलेक्टिभ न्यारेटिभहरूमा गइरहेछ राष्ट्र ब्याङ्कले। जस्तो कि एउटा राष्ट्र ब्याङ्कले के भनिरहेछ भने यो सम्पूर्ण जुन निजी क्षेत्रमा कर्जा गएको छ त्यसको जिडिपीको 90% कर्जा निजी क्षेत्रमा गएको छ भन्ने कुरा राष्ट्र ब्याङ्कले एउटा कुरा गरिरहेछ। अब त्यो चाहिँ अब समुद्र हाम्रो साउथ इस्ट एसियामा हेर्नु भने धेरै बढी भयो, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कले नीति लिएको छ। अघिल्लो वर्ष राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट कर्जाको वृद्धि 12.6% को टार्गेट राखेको थियो, तर राष्ट्र ब्याङ्कले त्यही नीतिले गर्दा त्यो कर्जालाई रिस्ट्रिक्ट गर्नुपर्छ भन्ने नीतिले गर्दाखेरि 4% भन्दा कम मात्रै कर्जा निजी क्षेत्रमा गएको देखिन्छ गएको आर्थिक वर्षमा, र त्यसैको असर हामीले यो आर्थिक वृद्धिमा पनि देखिरहेछौँ। अब यसमा मैले के भन्न चाहन्छु भने पहिलादेखि राष्ट्र ब्याङ्कले गएको 15 वर्षदेखि भनौँ अथवा 10 वर्षदेखि कर्जा वृद्धिको टार्गेट 20% राख्दै आएको थियो। त्यही बेसिसमा कर्जा निजी क्षेत्रमा गएको पनि छ, ब्याङ्करले पनि लगानी गर्छ, निजी क्षेत्रमा पनि गएको अवस्था छ। तर अहिले आएर यो 90% गयो अनि यो अलि बढी भयो, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने मानसिकतामा राष्ट्र ब्याङ्क गयो। त्यो मानसिकता र त्यो सोच अनुसार राष्ट्र ब्याङ्कले एउटा वर्किङ क्यापिटल गाइडलाइन्स ल्यायो हैन। यो कर्जाहरू 90% गयो, यसको अर्थतन्त्रमा जिडिपीमा योगदान पनि देखिएन र यसको मिसयुज भयो भन्ने एउटा कन्सेप्टको हिसाबले वर्किङ क्यापिटल गाइडलाइन ल्यायो। राष्ट्र ब्याङ्क भनाइ चाहिँ के छ भन्दाखेरि उद्योगिक व्यवसायले लिएको ब्याङ्कको कर्जा चाहिँ दुरुपयोग भयो, घर जग्गा हाउसिङमा रियल इस्टेटमा खर्च भयो, उद्योगमा खर्च भएन हैन, म त्यसैमा ट्रेडिङमा सेयरमा खर्च भयो भन्ने कुरा चाहिँ म त्यसैमा आउँछु। अब एउटा कुरा जिडिपीको 90% कर्जा निजी क्षेत्रमा गयो भन्ने कुरा हो, त्यसमा 2-3वटा फ्याक्टर मैले राख्न चाहे। नम्बर 1, जिडिपीको बेस इयर हामीले 2011लाई मानेर चलिरहेछौँ। अब बेस इयर 2011 छ, त्यसको बेसिसमा यो सबै क्यालकुलेसन छ। त्यसपछि हामीले हाम्रो देशमा 2टा ठुलो इकोनोमिक सक बिहोरिसकेका छौँ, एउटा भूकम्प अनि अर्को कोभिड। 2टा ठुलो इकोनोमिक सक आइसकेपछि यो जिडिपीको फर्स्ट थिङ त बेस इयरै संशोधन गर्नुपर्छ कि भन्ने एउटा हाम्रो सुझाव छ हैन, किन यो ठुलो इकोनोमिक सक भइसकेपछि धेरै चेन्जेस आउँछ। दोस्रो कुरा, जुन निजी क्षेत्रमा गयो 90% कर्जा र त्यसको जिडिपीमा योगदान भएन, मिसयुज गर्यो भन्ने कुराको मैले के भन्न चाहन्छु भने अब सरकारको नीति नै आयातमुखी राजस्वमुखी भएको अवस्थामा त्यो निजी क्षेत्रमा गएको कर्जा उत्पादनशील क्षेत्रमा जाँदै गएन। उत्पादनशील क्षेत्रमा कर्जा नगएपछि त्यसको जिडिपीमा योगदान पनि देखिएन हैन। र अब जहाँसम्म राष्ट्र ब्याङ्कको कुरा छ मिसयुज भयो भनेपछि यो सम्पूर्ण 90% जुन जिडिपीको 90% कर्जा गएछ त्यो सम्पूर्ण मिसयुज भयो भन्ने होइन। केही 2-4% केही उद्योगी व्यवसायीले मिसयुज गरेका पनि होला, घर जग्गामा लगानी गरे होला, र त्यसको पनि अब त्यसमा अब त्यो व्यवसायीको दोष भन्दा पनि मैले यो ब्याङ्कहरूले जब कर्जा लगानी गर्यो उनीहरूको काम हो मोनिटरिङ गर्ने कि मैले दिएको कर्जा सही ठाउँमा उपयोग भयो कि भएन, कसैले उद्योगको नाममा ल्याएछ उद्योगमा लगानी गर्यो कि गरेन भन्ने काम हेर्ने ब्याङ्कको छ। अब ब्याङ्कहरूले नै नहेर्दाखेरि केही सीमित उद्योगी व्यवसायले त्यसको मिसयुज गरेछ भने सबैलाई एउटा बास्केटमा राखेर त्यसको एनालाइसिस गर्नु हुँदैन भन्ने हाम्रो भनाइ छ। अब यो राष्ट्र ब्याङ्कले त्यही रिस्ट्रिक्ट गर्नलाई वर्किङ क्यापिटल गाइडलाइन ल्यायो। वर्किङ क्यापिटल गाइडलाइनले गर्दाखेरि यो कर्जाको विस्तार घटेको अवस्था छ। यति नै बेला हामी आज जुन दिन हामी चाहिँ कुराकानी गरिरहेका छौँ, यति नै बेला वाणिज्य ब्याङ्कहरूले ब्याज दर घटाएको अवस्था छ। केही वाणिज्य ब्याङ्कहरूले मुद्दतीमा ब्याज दर बढाएको अवस्था छ केही सीमित रूपमा, र ब्याङ्कहरूमा 3 खर्ब भन्दा बढी तरलता रहेको छ भन्ने जुन खबरहरू बाहिर आएको छ नि, यो अवस्थाले के अब निजी क्षेत्रमा आत्मविश्वास बढेको हो, अब त लगानी गर्न सकिन्छ, कर्जा पाइन्छ भनेर? होइन, त्यो आत्मविश्वास बढ्ने अवस्था नै भएन।
किनभने जुन लास्ट 1 वर्षको राष्ट्र ब्याङ्कले कर्जा घटाउने नीति लिएको छ, त्यो कारणले अहिलेको अवस्थामा यो ब्याङ्कमा पैसा छ निजी क्षेत्र लैजानुस् भन्दा पनि हामीले यो वर्किङ क्यापिटल गाइडलाइन त्यही भनिरहनु भएको छ। अर्थमन्त्रीजीले भनिराख्नु भएछ। अब त्यसको कुरा मैले अब त्यसलाई अब डिनाइ गर्ने भएन, उहाँले भनिराखेकै कुरा हो। तर फ्याक्ट के हो भने राष्ट्र ब्याङ्कको पोलिसीले गर्दाखेरि अहिले यो वर्किङ क्यापिटल गाइडलाइनले गर्दाखेरि न त ब्याङ्कहरू यो थप कर्जा निजी क्षेत्रलाई दिने अवस्थामा छ, न निजी क्षेत्र उद्योगी व्यवसायी त्यो कर्जा लिने अवस्थामा छन्। दोस्रो कुरा, अहिले जुन राष्ट्र ब्याङ्कको अघिल्लो वर्षदेखि जुन पोलिसी थियो, जुन डिमान्ड हाम्रो घटेर हाम्रो कारोबार व्यापारी 40%मा चलिराखेको अवस्थामा यो 12-13%को हाई इन्ट्रेस्ट रेटमा कसैले लिएर पैसा लगानी कहाँ गर्ने हो? मागी घटिरहेको छ, उधारो मार्केटबाट ब्याज दर मेरो विचारमा घट्न सकेको छैन र राष्ट्र ब्याङ्कले को पोलिसीले त्यसलाई घटाउनतिर लाने पोलिसी पनि हामीले देखेका छैनौँ। भनेपछि राष्ट्र ब्याङ्कले जस भर्खरै पनि मौद्रिक नीति सार्वजनिक गरेको छ चालु आर्थिक वर्षको लागि। पछिल्लो पटक मौद्रिक नीतिको बारेमा निजी क्षेत्र सन्तुष्ट देखिएको छैन, निजी क्षेत्रको आपत्ति नै रहेको अवस्था छ। ब्याङ्कमा चाहिँ अहिले भनौँ न तरलता छ भन्ने कुरा आइरहेको छ। यहाँहरूले भन्नुहुन्छ लगानी गर्न सक्ने अवस्था छैन भन्नुहुन्छ। यसको बिचको बाटो, मध्यमार्गी बाटो के त? अनि यसमा मैले हेर्दाखेरि मध्यमार्गी बाटो भनेपछि त एउटा अलिकति ब्याज घटाउने पोलिसी ल्याउनु पर्ने नै हो। अलि ब्याज घटेपछि अझ अलि बजारमा माग बढ्छ हैन। कसैले अहिले भनौँ न अहिलेको ब्याजको अवस्थामा न कसैले हाउसिङ लोन लिन खोजेछ निजी स्तरमा व्यक्तिगत रूपमा पनि, न कसैले गाडीहरू खरिद गर्न कोसिस गरिरहेछ अथवा कुनै पनि कारोबार नगरेर आफ्नो पैसा जोगाइराखौँ भन्ने हिसाबमा गएको छ। उद्योगी व्यवसायीहरूको पनि यो बजारमा मागको कमी हुँदाखेरि बजारबाट उधारो उठिराखेको छैन हैन, कारोबार पनि घटेको अवस्था छैन, त्यो थप ऋण लिने अवस्था छैन यति महँगो रेटमा। त्यो कारणले ब्याज दर घटाउनु नै अहिलेको सबभन्दा ठुलो आवश्यकता हामीले देखेका छौँ। यसको विकल्प छैन। विकल्प छैन। ब्याज दर घटाउनु भनेको कति बिन्दुसम्म घटाउने हो? अहिलेको अवस्थामा हेर्दाखेरि यसलाई एकल अङ्कमा ल्याउनुपर्छ ऋणको, अनि मात्र अलिकति सम्भव व्यावहारिक छ यति बेला? होइन, व्यावहारिक त छ। किनभने अब यसो छ कि म एउटा अलिकति इकोनोमिक पोइन्ट अफ भ्यूको हिसाबले हेर्दाखेरि जेनरली जब इन्फ्लेसन बढ्छ, मुद्रास्फीति बढ्छ, यो अन्तर्राष्ट्रिय अभ्यास हो कि ब्याज बढाएर मागको कमी गर्ने भन्ने अन्तर्राष्ट्रिय चलन हो। त्यही अन्तर्राष्ट्रिय चलन अनुसार राष्ट्र ब्याङ्क पनि गएको। तर अहिलेको परिप्रेक्ष्यमा धेरै चिजहरू इकोनोमिक चेन्ज भइसकेको हामीले पाएको छौँ। पहिला यो जुन ट्रेडिसनल रूपमा यो गरिन्थ्यो त्यो बेला के थियो भने बढी इन्डस्ट्रीको रोल बढी हुन्थ्यो जिडिपीमा होइन, उत्पादन बढी हुन्थ्यो। त्यो हिसाबले त्यो उत्पादनको माग घटाउने भन्ने कुराको लागि यो ब्याज बढाउँदाखेरि त्यसलाई अलिक कन्ट्रोल गरिन्थ्यो। तर अब यो अन्तर्राष्ट्रिय रूपमा पनि बहसको रूपमा आइसकेको छ कि अब जब सेवा क्षेत्रको फराकिलो योगदान भइसकेको छ जिडिपीमा, त्यो कारणले यो ब्याज दर बढाएर माग घटाउँदाखेरि त्यसको कति इफेक्ट आउँछ यो इन्फ्लेसनमा, मुद्रास्फीतिमा भन्ने पनि एउटा बहसमा आइसकेको छ। यो बहसको कुरा अहिले हामीले हेऱ्यो भने युकेमा, युएसमा पनि उहाँहरूले पनि यही पोलिसी लिएको छ, ब्याज दर बढाएर माग घटाउने। तर उनीहरूको इन्फ्लेसन धेरै तल आउन सकिरहेको छैन, किनभने सेवा क्षेत्रमा यो इन्फ्लेसन घटाउने यो जुन पोलिसी छ यसको धेरै ठुलो ल्याग हुन्छ। त्यो कारणले यो पोलिसी हाम्रो पनि नेपालमा इफेक्टिभ छ कि छैन भन्ने पनि विचार गर्नुपर्छ। दोस्रो, जब हामीले सबै चिज आयात गर्छौँ भने हाम्रै आन्तरिक पोलिसीले मात्रै हाम्रो इन्फ्लेसन घट्न सक्दैन। त्यो कारणले यो हामीले अलिकति महँगी अझ बढ्न सक्ने खतरा देख्नु भएको छ। महँगी अझ बढ्न सक्ने खतरा भनेपछि यो हाम्रो कन्ट्रोलमै छैन एक्चुअली। एउटा कुरा नि, जस्तो यहाँ उद्योगीहरूकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, उद्योगीहरूको संस्था उद्योग परिसङ्घ यहाँ आफै पनि विभिन्न उद्योगमा आबद्ध हुनुहुन्छ। जस्तो उद्योगको अहिले उत्पादनको अवस्था के छ? जस्तो डन्डी, छड, सिमेन्ट होइन, निर्माणजन्य उद्योगहरूको उत्पादनको अवस्था के छ, बजारको अवस्था के छ? होइन, अब यो बजारको अवस्थाको भनौँ भने अब यो पनि गएर आखिर त्यसैमा जोडिन्छ। अघिल्लो वर्ष सरकारको राजस्व एकदम घटेको, जब राष्ट्र ब्याङ्कले माग घटाउने नीति लियो, आयात पनि घटेर गयो, उद्योगहरूको व्यापार पनि घटेर गएपछि सरकारको राजस्व घटेर गयो। सरकारको राजस्व घटिसकेपछि यो क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्च भएन र बजारलाई चलामान बनाउने सरकारको खर्चले हो। यो पुँजीगत खर्च नहुँदाखेरि हाम्रो अब कन्ट्र्याक्टरहरूको भुक्तानी नभएको अवस्था हामीले देखिरहेका छौँ मिडियामा। यो कन्ट्र्याक्टरहरूको भुक्तानी नभएको अवस्थामा यो टोटल अर्थतन्त्र नै एउटा एक हिसाबले ठप्प भएको अवस्था हामीले पाइरहेको छौँ। यसमा अब यो छडको, सिमेन्टकोदेखि लिएर तपाईँको बालुवा, गिट्टी होइन, यहाँसम्म कि श्रमिकहरूको पनि भुक्तानी नपाएको अवस्थामा सबै अहिले जेनरली 30% 40%को क्यापेसिटीमा मात्र चलेको अवस्था छ। निर्माण व्यवसाय त आन्दोलितै भएको अवस्था छ। जस्तो अब ब्याङ्कसँग चाहिँ जस्तो भनौँ न, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले अहिलेको अवस्थामा अन्य नीतिको अवस्थामा यही नीति उपयुक्त छ भनेर राष्ट्र ब्याङ्क भनाइ आइरहेको छ। अर्थमन्त्रीको भनाइ चाहिँ उद्योग व्यवसायहरूमा आत्मविश्वास बढाएनन् होइन, ब्याङ्कमा लगानी गर्ने अवस्था हुँदा तपाईँहरू जानु भएन भन्ने गुनासो छ। भनेपछि तपाईँलाई एउटा नेतृत्वमा रहेको हुनाले राष्ट्र ब्याङ्कसँग तपाईँको गुनासो के हो?
र अर्थमन्त्रीसँग गुनासो के हो, अर्थ मन्त्रालयको यो टिमसँग पोलिससँग? होइन, मेरो विचारमा इन्डिभिजुअली अर्थमन्त्री र अथवा राष्ट्र ब्याङ्कसँग गुनासो भन्दा पनि हामीले के पाएको छौँ भने दुइटैको नीतिमा सामञ्जस्यता भएन होइन, त्यो चाहिँ जरुरी छ। अब डाइरेक्सन देखाउने हाम्रो बजेटले फिस्कल पोलिसीले हो, त्यसले एउटा 6% ग्रोथको टार्गेट लिएको छ, 6.5% को मुद्रास्फीति कन्ट्रोल गर्ने टार्गेट लिएको छ होइन, सर्टन सम्मको राजस्व उठाउने टार्गेट लिएको छ होइन, त्यसलाई सपोर्ट गर्ने मोनेटरी पोलिसीले हो होइन। यो चाहिँ यो सेक्टरमा हामीले अलि सामञ्जस्य देखेका छैन। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिच सामञ्जस्य आवश्यक छ। यो मोनेटरी पोलिसीले कुन कुरामा कमजोरी देख्नुभयो? होइन, कमजोरीमा भनेपछि एउटा कुरा त जस्तो अब 6% को आर्थिक वृद्धिको लागि कम्तीमा हाम्रो एउटा जेनरल क्यालकुलेसनको हिसाबले कर्जाको वृद्धि 15% मिनिमम हुनुपर्छ भन्ने छ होइन। अब राष्ट्र ब्याङ्कले 11.5% को टार्गेट लिएको छ, त्यो पनि कम होइन, कम भन्दैन मैले, तर राष्ट्र ब्याङ्कले जुन विभिन्न यो वर्किङ क्यापिटल गाइडलाइन्स लिएर त्यसलाई रिस्ट्रिक्ट गर्ने नीति लिएको छ, त्यो हिसाबले हामीले हेर्दाखेरि राष्ट्र ब्याङ्कले 3-4% भन्दा बढी कर्जाको वृद्धि नहोस् भन्ने चाहेको छ र 3-4% को कर्जाको वृद्धि हुने हो भने हाम्रो जीडीपी 2% भन्दा बढी ग्रोथ हुन्छ भन्ने हामीलाई लागेको छैन। यी मुख्य कुरा हामीले जुन छ नि, यो मतलब कर्जाको प्रवाह अलि बढाउनु पर्यो। अब अहिले 90% जीडीपीको 90% निजी क्षेत्रमा गएको छ भने पनि यो पुरानो नीतिले गर्दा गएको हो। यसलाई कन्ट्रोल पनि गर्ने भने बिस्तारै गर्नुपर्छ। एकैचोटि हामीले 1 वर्ष 2 वर्षमा कन्ट्रोल गर्न खोजेको भनेर यो अहिले समस्या हामीले भोगिराखेका छौँ। मित्रमा म यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा छौँ। आज हामी समग्र मुलुकको अर्थतन्त्र, निजी क्षेत्रको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष राजेश कुमार अग्रवाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बीज टकमा। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले अर्थतन्त्रको धेरै महत्त्वपूर्ण इन्डिकेटरहरू बताइरहनु भएको छ। त्यसैदेखि यो अहिलेको अवस्थाको निकास के त? अर्थतन्त्र चलायमान बनाउनु पर्यो। यहाँ निजी क्षेत्रका सङ्घ संस्थाहरू हुनुहुन्छ, साना मझौला व्यवसायले सहुलियत रूपमा कर्जा नपाएर आत्मदाह गरेका घटनाहरू पनि घटि नै रहेको अवस्था छ र ठुला उद्योगी व्यवसायहरूको ब्याङ्क वित्तीय संस्थामा पहुँच छ, जसको ब्याङ्क वित्तीय संस्थामा पहुँच छ उसले मात्रै कर्जा पाएको छ भनेर यहाँहरूभित्र पनि त्यो एउटा गुनासो रहेकै छ भनेपछि अबको अवस्थामा यो मोनेटरी पोलिसीलाई लगानी मैत्री बनाउने र अर्थतन्त्र चलायमान बनाउने नीति के हो त? होइन, अब यसमा मुख्य नीति मैले पाएको भनेपछि ब्याज घटाउने नीति लिनु पर्यो। अब राष्ट्र ब्याङ्कले केही नीतिहरू अहिले यो काउन्टर साइक्लिकल बफर लगाउने कुरा गरेको छ, त्यसबाट पनि ब्याङ्कहरूसँग लगानी योग्य पुँजी अलिक घटेर जान्छ। अघिल्लो आर्थिक वर्षसम्म निजी स्थानीय तहको पैसाहरू पनि निक्षेपमा गणना गर्न पाइने थियो, त्यो पनि हटाइएको छ। त्यो हिसाबले अरू के टुल्स राष्ट्र ब्याङ्कले युज गर्न सक्छ, त्यो टुल्स लिएर अलिकति लगानी योग्य पुँजी राष्ट्र ब्याङ्कहरूमा बढ्दै गएर यसको ब्याज घटाउने नीति लिनुपर्छ। ब्याज घटाउने हो भने त्यसपछि सबैलाई ब्याजको के भन्छ ऋणको उपलब्धता हुन्छ भन्ने हामीलाई लागेको छ। अहिले पनि हामीले के देखेका छौँ भने अघिल्लो वर्ष जब ब्याज बढाउने प्रक्रिया सुरु भएको थियो त्यो बेला पनि हाम्रो केही ब्याङ्करहरूसँग कुरा गर्दाखेरि त्यो बेला पनि ब्याङ्कहरूकोसँग जुन पुँजी थियो, लोनेबल पैसा थियो, त्यो हिसाबले ब्याज बढाउनु आवश्यक थिएन। तर राष्ट्र ब्याङ्कले ब्याङ्कर्स एसोसिएसनलाई उपयोग गरेर त्यो ब्याजहरूलाई बढाउँदै लगेको थियो। ब्याङ्कर्स एसोसिएसनले निर्णय गरेर हरेक क्वार्टरमा 2% 3% गरेर ब्याज बढाएर लगेको छ। र अहिले पनि हामीलाई के महसुस भएको छ भने राष्ट्र ब्याङ्कले देखाउनलाई यो नीतिगत दर घटाएको भनेर ब्याज घटाउने डाइरेक्सन दिए तापनि अहिले पनि ब्याङ्कर्स एसोसिएसनलाई युज गरेर यो घटाउने पक्षमा छैन भन्ने हामीलाई लागिराखेको छ। त्यसको प्रमाणको रूपमा हामीले गएको 2 महिनाको हेर्न सक्छौँ। त्योभन्दा पहिला यिनीहरूले ब्याङ्कर्स एसोसिएसनले मिलेर ब्याज दर निर्धारण गरिराखेकोमा खुल्ला छोडियो भन्यो। अब खुल्ला छोड्दाखेरि पनि केही ब्याङ्करले बढाएको, केही ब्याङ्करले अलि घटाएको। अब 1 महिनापछि जब घटाएको छ त्यसले बढाएको, जसले बढाएको छ त्यसले घटाएको भनेपछि ब्याज दर एउटा हिसाबले एउटा लेभलमा स्थिर भएको अवस्था हामीले पाइराखेका छौँ। यो ब्याज दर घट्ने डाइरेक्सनमा गएको छैन अहिले। त्यसको मतलब ब्याज दर घटाउन राष्ट्र ब्याङ्कले कन्जुसाइ गरिरहेको छ, त्यस्तै हामीलाई लागिराखेको छ। त्यो कुरा अनि गभर्नर साहबलाई भन्नुभएको छैन त? गभर्नर साहबलाई हामीले भनिरहेको छौँ यो अर्थतन्त्र चलायमान बनाउनलाई ब्याज दर घटाउनुपर्छ। पैसाको अभाइलेबिलिटी ब्याङ्कहरूमा अलि बढेर गयो भने उनीहरूले ब्याज घटाउँछ र कम्पिटिसन हुन दिनु पर्यो मार्केटमा, ब्याङ्कहरूको बिचमा कम्पिटिसन हुनु पर्यो। अहिले हामीले के देखिरहेको छौँ भने हरेक कुरा राष्ट्र ब्याङ्कले कन्ट्रोल गरेको छ। त्यो कारणले के छ भने राम्रा ब्याङ्कहरूको पनि त्यही रेट छ, कमजोर भएका ब्याङ्कहरूको पनि त्यही रेट छ। ब्याजको कुरा गरौँ भने त्यसमा पनि राष्ट्र ब्याङ्कको एउटा रिस्ट्रिक्सन छ। बचतको रेट र ब्याजको
मुद्दतीको बिचको पनि गभर्मेन्टको राष्ट्र ब्याङ्कको रिस्ट्रिक्सन छ, कति शुल्क लिन पाउने भन्ने पनि राष्ट्र ब्याङ्कले तोकेको छ होइन, कति स्प्रेड लिन पाउने भन्ने पनि राष्ट्र ब्याङ्कले तोकेको अवस्था छ। त यो समग्र एक हिसाबले हेर्दा ब्याङ्किङ सेक्टर सारा राष्ट्र ब्याङ्कले चलाइएको छ, त्यहाँ कम्पिटिसनै हुन दिइराखेको छैन राष्ट्र ब्याङ्कले भन्ने हेरेको छ। राष्ट्रको नियन्त्रणमुखी भयो ब्याङ्क वित्तीय संस्था, धेरै नै नियन्त्रणमुखी भएको हामीले पाएका छौँ। नभए अब यो त खुला छोडिदिनु पऱ्यो, कसैले बढी ब्याज दिन्छ होइन, तर अब कसैले कम ब्याज दिए पनि त्यो ब्याङ्क अब राम्रो छ भने त्यो डिपोजिट भनाइ चाहिँ के छ, वित्तीय अनुशासन कायम गर्नको लागि राष्ट्र ब्याङ्कले मौद्रिक अङ्कुश त प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। पर्छ डेफिनेटली, यो एउटा एक्स्ट्राअर्डिनरी सिचुएसनमा युज गर्ने मौद्रिक औजारहरू हो कि त्यो अवस्था छ कि छैन भन्ने कुरा पनि विचार गर्नु पर्यो। अब यो हामीले हेरौँ पनि यो रिस्ट्रिक्सनहरू कुनै 1 वर्षमा 6 महिनामा आएको होइन, यो एउटा कन्टिन्युस प्रोसेस गर्दै गर्दै आएको अवस्था छ होइन। अब यो एक्स्ट्रा अब अहिले हेर्दाखेरि राष्ट्र ब्याङ्कहरूले पनि हाम्रो अर्थ मन्त्रालय पनि सबै सूचकहरू कम्फर्टेबल छ, हाम्रो बाह्य अवस्था पनि ठिक छ, हाम्रो मुद्रा विदेशी मुद्राको सञ्चिति पनि कम्फर्टेबल छौँ, हरेक सूचकहरू ठिक छ भनिराखेको अवस्थामा अनि किन रिस्ट्रिक्सन चाहियो? अध्यक्षज्यू तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू बताइसक्नु भयो। अहिलेको बेलामा यो आर्थिक मन्दीबाट उम्किन सक्ने, छुट पाउन सक्ने अवस्था के त? जस्तो आर्थिक मन्दीको असर पर्दै गएको देखिन्छ साना मझौला र आम नागरिकको जनजीवनमा पनि अझ महँगी बढ्न सक्छ भने यहाँले भनिसक्नुभयो। र सरकारको भनाइ चाहिँ के छ भन्दा सरकारले राजस्व लक्ष्य अनुसार उठाउन सकिरहेको छैन, करको दायरामा आउनुपर्ने वर्ग यहाँहरू करको दायरामा सबै आउनु भएको छैन र राजस्व घट्दो अवस्था छ। यो अवस्था चाहिँ के हो? होइन, मेरो विचारमा हेर्नुहोस्, एउटा कुरा त सबभन्दा पहिला हामीले आवश्यकता के देखेका छौँ नि, सरकारले खर्च बढाउनुपर्छ। अहिले हामीले के पाएको छौँ भने सरकारको राजस्व कम भयो भने खर्च कसरी कम गर्ने भन्नेतिर हामी जेनरली जान्छौँ। सरकारको ढुकुटीमा कम रकम भए पनि यसो हुन्छ कि तपाईँको अब अर्थतन्त्र चलायमान भनेपछि मतलब कुनै पनि देशको सबभन्दा ठुलो एउटा खर्च गर्ने संस्था भनेको सरकारै हो कि, र जब बजारमा पैसा सरकारले खर्च गर्छ र त्यो खर्च गरिसकेपछि अर्थतन्त्र चलायमान हुन्छ र सरकारले खर्च गरेको पनि पैसा त्यसमा के हुन्छ भने तपाईँको सरकार मुट्ठी कसेर बसेको छ अहिले होइन, मुट्ठी कसेर बसेको त्यही मैले भन्न खोजेको। त्यो मुट्ठी कसेर बस्नु कारण के कुनै सङ्कट अथवा कुनै क्राइसिसमा आउन सक्छ अथवा मुलुकलाई अप्ठ्यारो पर्न सक्छ भनेर हो सायद होला त्यो भनेर। तर यस्तो छ कि अलिकति केही ऋण लिएर, जस्तो अब ऋण त उठाइराखेको छ आफ्नो सार्वजनिक खर्च चलाउनलाई, अब केही ऋणहरू लिएर यो क्यापिटल एक्सपेन्डिचर पनि अलिकति गर्ने हो भने त्यसको के हुन्छ भने स्पिलओभर इफेक्ट धेरै राम्रो आउँछ। त्यसको लागि हामीले 2-3वटा कुरा केहरू सजेस्ट गरिरहेको छु सरकारलाई कि भने एउटा त इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट होइन। अब हामीले छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँ अहिले 6% 7%को GDP ग्रोथ आइरहेको छ होइन। त्यहाँ पनि त्यहाँको सेन्ट्रल ब्याङ्कले पनि ब्याज बढाउने पोलिसी लिएर नीतिगत रेट 6.5%मा पुऱ्याएको अवस्था छ। तर त्यहाँ समस्या छैन किनभने गभर्मेन्टको इन्फ्रास्ट्रक्चरमा धेरै ठुलो इन्भेस्टमेन्ट भइरहेछ। एउटा इन्फ्रास्ट्रक्चरमा के छ भने एउटा स्टडीले पनि देखाएको छ सरकारले $1 खर्च गर्छ भने त्यसको स्पिलओभर बेनिफिट $2.5 $3 को आउँछ भन्ने कुरा देखाएको अवस्था छ। त्यो कारणले यो क्यापिटल एक्सपेन्डिचर बढाउने अवस्था छ। त्यसको लागि हामीले एउटा के सजेसन दिइरहेको छु सरकारले पनि। सुझाव के त? अब अर्थ मन्त्रालयले पनि राष्ट्र ब्याङ्कले पनि सरकारसँग पैसा नहुँदा पनि होइन, अब यो PPP मोडलमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर हामीले जानु पर्यो भन्ने एउटा हाम्रो सुझाव छ होइन। तपाईँसँग पैसा छैन, पब्लिक प्राइभेट पार्टीहरूसँग पैसा हुन्छ अन्तर्राष्ट्रिय रूपमा, उनीहरूलाई ल्याउनु पर्यो, त्यसको हाम्रो क्यापिटल एक्सपेन्डिचर गर्नु पर्यो। अब यो त लङ टर्म भिजनको लागि भयो। तर अहिलेको लागि पनि तत्कालको लागि पनि अहिले जस्तो कन्ट्र्याक्टरहरूको हाम्रो यो निर्माण व्यवसायको भुक्तानी नगरेको अवस्था छ होइन, त्यो सबै भुक्तानी गर्ने हो भने त्यो पैसा पनि बजारमा आउँछ र त्यसपछि पनि सरकारको अरू खर्च कुन कुन सेक्टरमा बढाउन सक्ने हो भन्नेतिर जानु पर्यो। राष्ट्र ब्याङ्क पनि अलिकति ब्याजलाई घटाउनेतिर जानु पर्यो। हामीले के भन्छौँ भने अब राष्ट्र ब्याङ्कले पनि अहिले के हेरेको छ भने भोलि अब ब्याज भनौँ न ऋण अलि वृद्धि भयो भने फेरि त्यो उपभोगमा जाने हो, फेरि आयात बढ्ने हो, फेरि हाम्रो विदेशी मुद्राको सञ्चितिमा असर पर्नेको भन्ने राष्ट्र ब्याङ्कले सोचेर अहिले पनि अलिक कन्ट्रोल गर्न खोजिरहेको हामीले पाएको छौँ। हामीले के भनिरहेको छौँ भने एउटा अलि क्यालकुलेटेड रिस्क लिउँ, अलिकति खोलौँ, बजारलाई चलायमान बनाऊ। भोलि केही गरी अलि समस्या देख्यो भने 3-3 महिनामा 6 महिनामा मोनेटरी पोलिसी रिभ्यू भइराखेकै हुन्छ, त्यो बेला फेरि हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। अब एउटा पैसा चलायमान गर्ने अब हालै किता कार्ड खोलिएछ, त्यसबाट पनि अलिकति चलायमान हुन्छ। यो किता कार्ड बन्द हुँदाखेरि जग्गाको कारोबारमा रेस्ट्रिक्सन हुँदाखेरि हाम्रो सहकारीहरू पनि धेरै ठुलो समस्यामा आएको अवस्था हामीले पाएका छौँ। त्यसले गर्दाखेरि पनि यो अहिले अर्थतन्त्रमा ठुलो समस्या जुन देखिएको छ। यो सहकारी सङ्घ संस्थाहरू त अहिले विभिन्न खालको समस्याग्रस्त भएको अवस्था पनि छ।
धेरै पीडितहरूको गुनासो पनि आइरहेको छ होइन, र सरकारले किता काटलाई खुला गरेको पनि छ। अब यो अवस्थामा के अब अलिकति बढी चलायमान हुन्छ कि सहकारी पीडितहरूको नि समस्या समाधान हुन्छ भन्ने हो? अनि यसमा दुई तिनवटा कुरा छ कि अब जुन सहकारीको समस्या छ भनेपछि एउटा ठुलो एउटा नेगेटिभ सबै सहकारीमा समस्या छ भन्ने पनि गइराखेको छ, जबकि राम्रा सहकारीहरू केही प्रपर सहकारीहरू पनि भएको अवस्थामा पनि यो मेसेज जाँदाखेरि राम्रा सहकारीहरू पनि समस्यामा पर्ने अवस्था देखिएको छ र सहकारीहरूको पनि धेरै लगानी जग्गाहरूमा भएको त्यो भएको अवस्थामा उनीहरूको पनि रोकिएको अवस्था थियो। त्यो कित्ताकाट खुल्नाले सहकारीहरूले पनि अलिकति चलायमान हुन्छ। अनि अर्को कुरा यो सहकारीहरूमा समस्या त आयो, तर त्यसमा सरकारले के गर्यो भन्ने पनि प्रश्न उठिरहेछ कि सरकारको पनि हामी यसलाई अब एड्रेस गर्दैछु, यसको हामी एक्सन लिँदैछु भन्ने मेसेज पनि गएन जनतामा के डर भयो भने अब मेरो त पैसा डुब्यो भन्ने कुरा होइन। त्यो कारणले पनि जुन अहिले जुन मनोबल खस्केको, जनताले खर्च गर्न नसकेको अवस्था पनि धेरैको पैसा सहकारीमा फँसेको अवस्था छ। नफँसेकोमा पनि उसले झिकेर आफू कहाँ राख्यो होला होइन, तर खर्च गरिरहेको छैन होइन। यो हरेक चिजको हामीले के हेरेछौँ भने एउटा साइकल छ, सबै एउटा सेक्टरमा इफेक्ट पर्दाखेरि अर्कोमा असर आइहाल्छ भन्ने देखेको छ। अध्यक्ष, जस्तो अहिले तपाईँले विभिन्न खालको अलिक फरक ढङ्गबाट सेनालाई अगाडि बढाउन खोजेको पनि देखिन्छ। आज हाम्रा यी क्षेत्रका उद्योगी व्यवसायहरू चाहिँ सरकारलाई अलिकति दबाब दिने भन्दा पनि आफ्नो कुरा लबिङ गर्ने, आफ्नो फाइदा लिने भन्ने देखिन्छ। तपाईँले अलिक फरक सोचबाट पनि आफ्नो कुराहरू ल्याइरहनु भएको छ। यो भनौँ 3-4-5वटा संस्थाहरू यी क्षेत्रको उद्योग वाणिज्य महासङ्घ होइन, च्याम्बर अफ कमर्स, सिएनआई अथवा घरेलु सानो उद्योग महासङ्घ, अरू विभिन्न खालका सङ्घ संस्थाहरू छन्। सिएनआईले चाहिँ अब के यो अर्थतन्त्रलाई सुधार गर्नको लागि, यसलाई चलायमान बनाउनको लागि तपाईँहरूसँग त्यस्तो कुनै सुझावहरू, आइडियाहरू छ त? अनि हामीले जस्तो हिजोको दिनमा हाम्रो के देखिन्छ, हाम्रा अध्यक्षहरू यो महासङ्घका सङ्घ संस्थाहरू सरकारको अलिकति चाहिँ भक्ति गाउने तर सरकारलाई दबाब दिन नसक्ने गरेको अवस्था छ भनेर उद्योग व्यवसाय गुनासो रहेको छ। हेर्नुहोस्, यो मामलामा म सिएनआईलाई अलिक फरक भन्छु कि हामीले एउटा यो ब्रडर पर्सपेक्टिभमै काम गरिराखेको छौँ। हामी आफ्नो रिसर्च सेलबाट रिसर्च गरेर डेटा दिएर गरिराखेको हुन्छौँ र डेटाको बेसिसमा सरकारले हामीले सजेसन्स दिइराखेको हुन्छौँ र सरकारले धेरै हाम्रा सजेसन्सहरूले मानिराखेको पनि अवस्था छ। त्यो कारणले त्यो हामीले दबाउ दिने भन्दा पनि होइन कन्स्ट्रक्टिभ डिस्कसन गरेर कसरी यसलाई निकास गर्ने भने यसलाई हामीले के छ भने निजी क्षेत्र, सरकार, जनता सबैको यो साझा समस्या हो र साझा रूपमा समाधान गर्नुपर्छ भन्ने हिसाबले काम गर्छ। जस्तो अहिलेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि गम्भीर रहेको भन्ने कुराहरू आइरहेको छ मिडियामा। आर्थिक मन्दीको प्रभावबाट मुलुकलाई मुक्ति दिनुपर्छ भन्ने कुरा आइरहँदाखेरि तपाईँहरूको दृष्टिकोण चाहिँ के त? प्रधानमन्त्री तहमा, अर्थमन्त्री तहमा, गभर्नरको तहमा, ब्याङ्कर एसोसिएसनको तहमा छलफल गर्नु पर्ला होइन? यसमा छलफल भइराखेको छ। हामीले अस्ति मात्रै अर्थमन्त्रीज्यूलाई पनि भेटेका थियौँ, प्रधानमन्त्रीजीले पनि हामीले बोलाउनु भएको छ। उहाँहरूले पनि धेरै चिन्ता व्यक्त गर्नुभएको छ यस्तो अवस्थामा र हामी अहिले छलफलका क्रममा छौँ यसमा के गर्नुपर्छ होइन। त्यसको लागि हामीले सिएनआईबाट विभिन्न हाम्रो इकोनोमिस्टहरूसँग पनि छलफल गरिराखेका छौँ, किनभने यसको अब हरेक कुरा के हामीले देखेका छौँ भने हरेक पोलिसी अथवा प्रक्रिया एउटा देशमा लागू भएको अर्कोमा लागू नहुन सक्छ। त्यो कारणले एउटा कुरा सोध्छु म। हजुर, जस्तो अहिले चाहिँ अनौपचारिक अर्थतन्त्र चाहिँ बलियो भयो, जस्तो होइन सीमावर्ती नाकाहरूबाट तस्करीको मालवस्तुहरू आइरहेको छ, जसले गर्दा भन्सार राजस्व, कर राजस्व घटेको अवस्था छ, कर छली भइरहेको छ भन्ने कुरा सरकारको बुझाइ छ। अर्थतन्त्र अनौपचारिक हुन सकेन होइन, इन्फर्मल जस्तो हुन्डी लगायत कारोबार बढिरहेको छ। यो सिस्टममा हामी किन आउन सकिरहेका छैनौँ? होइन, सिस्टममा आउन नसक्नुको मैले के देखेको छु भने यो कुरा हामीले पनि उठाइरहेको छौँ बारम्बार। सरकारको हरेक कर्मचारी तन्त्रमा नि भ्रष्टाचार बढ्यो भनेर अहिले त्यो जुन खालको नागरिक समाजको दबाब छ होइन, विभिन्न काण्डहरू मचिरहेको छ। हामीले सिएनआईबाट यो पटक पटक सरकारलाई भनिराखेको छु चोरी निकासी बढेको अवस्था छ र यसलाई कन्ट्रोल गर्नु पर्यो भन्ने कुरा हामीले उठाइरहेको छौँ। यसमा केही कुराहरू अब म ब्याकग्राउन्डमा जाँदाखेरि जुन बेला त्यो रेस्ट्रिक्सन लगाइएको थियो राष्ट्र ब्याङ्कले, त्यो बेला केही ठुलाहरू गाडीहरू जस्तो प्रडक्टको बाहेक होइन सबै प्रडक्ट नेपालमा अभाइलेबल थियो। त्यो बेला यो चोरी निकासी बढेर गएको अवस्था छ। यो कुरा हामीले बारम्बार सरकारसँग उठाइरहेको छौँ। यसलाई अब समन्वय गर्नु पर्यो। हाम्रो खुला सीमाको कारणले गर्दा चोरी निकासी उत्तरतिर पनि त्यो समस्या छ, पूर्वी उत्तरी नाकाहरूमा नि र हाम्रो दक्षिणतर्फको पनि त्यही समस्याहरू आइरहेको छ। त्यसको लागि हामीले के पाएको छु भने यो विभिन्न हाम्रो सरकारी निकायहरूमा समन्वय भएन जस्तो हामीले लागिरहेको छ। हामीले यसलाई कडा रूपमा रोक्नुपर्छ भन्ने। किन हाम्रो उत्पादनलाई त हामीले प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ नि त होइन। होइन, त्यो कुरा हामीले भन्सार छलेर आएका मालवस्तुसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ।
सिएनआईले बारम्बार उठाइराखेको छ र सिएनआईकै डिमान्डको हिसाबले अहिले रिसेन्टली बजेटमा सरकारले यो आयातित वस्तुमा लेबल लगाउने भन्ने ल्याएको छ। अब त्यो लेबल लगाउने कुरा पनि त्यसको एउटा आधार त्यही हो कि स्मग्लिङ भएर आएको अथवा चोरी पैठारी भएर आएको सामानमा त्यो लेबलिङ नहुने भएर यहाँबाट लेबलिङ गरेर पठाउनुपर्छ भन्ने सरकारले ल्याएको हो। तर त्यसमा पनि अलिकति बुझाइमा फरक भयो जस्तो छ। त्यो आयातित भइसकेपछि लेबलिङ लगाउने भन्ने कुरा सरकारबाट आइरहेछ, जबकि हामीले सिएनआईले के भनिरहेको थियो भने आयात गर्दाखेरि भन्सार बिन्दुमै लेबल लागेरै आउनु पर्यो भन्ने थियो। त्यो एउटा पाटो हो यो चोरी पैठालीलाई रोक्नुपर्ने, र त्यो लेबल लागेको छैन भने त्यसलाई जफत गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भन्ने हो। त्यसको लागि मेरो विचारमा हाम्रो यो जुन राजस्व अनुसन्धानदेखि सशस्त्र प्रहरी जो हाम्रो यो बोर्डरमा छ त्यसलाई अलिकति कडा रूपमा परिचालन गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने पक्षमा नै हामी सुरक्षा निकाय राजस्व प्रशासन बढी जिम्मेवार हुनु पर्यो र आपसमा समन्वय हुनु पर्यो त्यसलाई कन्ट्रोल गर्नलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ यो अर्थतन्त्र सुधारको लागि, र यो अर्थतन्त्रलाई अहिले हाम्रो तत्काल गर्नुपर्ने कामहरू के छ? तत्काल गर्नुपर्ने त एउटा ब्याज घटाएर यसको माग बढाउनेतिर हामीले लाग्यौँ भने त यो समस्या समाधान हुन्छ। नभए अर्को समस्या हो यो गएर अहिले हेर्दाखेरि सबै कुरा ठोकिएको ब्याज दरमा। यो ब्याज दर अलिक कम भयो भने अलिकति माग बढ्छ भन्ने हाम्रो विश्लेषण छ, र अलिकति कर्जाको विस्तार पनि बढाउनु पर्यो, र कन्ट्रोलै गर्ने हो भने बिस्तारै कन्ट्रोल गरेर ल्याउनुपर्छ भन्ने हाम्रो त्यो छ कि एकचोटि हामी सबै मिलेर यसलाई चलायमान गरौँ, केही क्यालकुलेटेड रिस्कहरू लिउँ, अनि त्यसपछि फेरि समस्या देखियो भने फेरि समाधानतिर लागौँला भन्ने हाम्रो भनाइ छ। हस्, यहाँको महत्त्वपूर्ण समय र अर्थतन्त्रका महत्त्वपूर्ण सूचाङ्कहरू र नीतिगत कमी कमजोरीहरूलाई पनि यहाँले औलाउनु भएको छ, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति र अर्थ मन्त्रालयको नीति, राजस्व सम्बन्धी नीतिहरूको बारेमा र महत्त्वपूर्ण कुरा राख्नुभयो। यहाँलाई धन्यवाद। नमस्कार दर्शकवृन्द, आजको लागि आर्थिक कार्यक्रम बिज टकमा हामीले मुलुकको समग्र उद्योग धन्दा, अर्थतन्त्रका अहिले पछिल्लो अवस्था, नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयले तत्काल गर्नुपर्ने कामहरूको बारेमा कुराकानी गऱ्यौँ। हामीसँग नेपाल उद्योग परिसङ्घ सिएनआईका अध्यक्ष राजेश कुमार अग्रवाल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।